सर्वोच्च अदालतको दुईटा पाटो हुन्छ। एउटा चाहिँ फैसला गर्दाखेरिको एउटा पाटो, त्यो फैसला बेन्चले फैसला गर्ने एउटा पाटो भयो, तर त्यो फैसला गर्ने बेन्चको गठनको प्रक्रिया अर्को पाटो भयो। यो हाम्रो सर्वोच्च अदालत बारको भनाइ के रह्यो भनेदेखि चाहिँ यो फैसलामा त विवाद हुनु भएन, दोस्रो कुरो प्रक्रियामा पनि विवाद हुनु भएन। प्रक्रिया नै पारदर्शी भएन भने फैसला विवादमा जान सक्छ। त्यसले गर्दाखेरि फैसला आउनुभन्दा अगाडि बेन्च गठनको प्रक्रियामै एउटा पारदर्शिता र त्यसको चाहिँ मापदण्ड, पूर्व निर्धारित मापदण्ड अनुसार बेन्च गठन भयो भने त्यस्तो बेन्चबाट भएको फैसलालाई मुद्दाका पक्षहरूले स्वीकार्नलाई सहज हुन्छ। त्यसले गर्दाखेरि यो बेन्च गठन प्रक्रियामा चाहिँ पारदर्शिता र पूर्व निर्धारित मापदण्ड अनुसार गर्दाखेरि त्यो मापदण्ड अनुसार को पर्यो को परेन भन्ने कुरा चाहिँ गौण भएर जान्छ। अनि त्यसले गर्दाखेरि त्यसमा पनि के छ भनेदेखि चाहिँ ज्येष्ठताको आधारमा गठन गरेपछि कसैलाई पनि कुनै किसिमको कम्प्लेन गर्ने आधार हुँदैन। त्यसले गर्दाखेरि जुन पहिलो बेन्च गठन भएको थियो त्यो बेन्चमा ठुलै एउटा चाहिँ विवाद सृजना भइसकेपछि यस्तो विवाद सृजना हुँदाहुँदै पनि त्यो बेन्चलाई चाहिँ सिनियरिटीको आधारमा गठन नगरिकन यदि हामीले निर्णय गराउने हो भनेदेखि त्यो निर्णयमा चाहिँ पछि चाहिँ प्रश्न चिन्ह लाग्न सक्छ, त्यसको स्वीकार्यता रहन सक्दैन। त्यसले गर्दाखेरि समयमै सचेत भएर यसलाई चाहिँ सच्याउँ भनेर हामीले चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ हामीले अनुरोध र हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ र हाम्रो वार्ता भयो र त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ अन्तिममा चाहिँ हुन्छ तपाईँहरूको त्यही भनाइ छ भनेदेखि चाहिँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ सिद्धान्त त यो स्वीकारिसक्यो। उहाँले यो स्वीकारेको कुरा चाहिँ के छ भने हामी जब प्रधान न्यायाधीशसँग चाहिँ यो विषयमा छलफल गर्न गयौँ त्यति बेला पनि उहाँले स्वीकारेकै हो र उहाँले त्यसपछि बाई कन्डक्ट आफ्नो आचरणबाट पनि दुईवटा जुन चाहिँ नागरिकताको विधेयक सम्बन्धी संवैधानिक इजलास भयो अनि त्यसपछि आएर चाहिँ यो संसद विघटन सम्बन्धी इजलास फेरि पुनर्गठन गरेर ज्येष्ठताकै आधारमा गठन गरेर चाहिँ उसले बाई कन्डक्ट पनि यो हाम्रो सिद्धान्त त स्वीकारिसकेको छ। अब बाँकी एउटा चाहिँ नियममै संशोधन गर्ने भन्ने पनि हाम्रो कुरा भएको थियो। उहाँले त्यति बेला चाहिँ नियममै संशोधन गर्छ गरौँ भनेर उहाँले स्वीकारेको कुरा थियो, तर उहाँले हामीसँग छलफल गर्दाखेरि त्यो कुरामा स्वीकारे पनि, तर अब नियमको संशोधन गर्ने भनेको त फुल कोर्टले गर्छ। फुल कोर्टमा त्यो प्रस्ताव लिएर जाँदाखेरि त्यहाँ केही श्रीमानहरूले चाहिँ नियममा चाहिँ अब अहिले नै तुरन्तै नराखौँ, हामी व्यवहारमा हामी त्यो गर्नलाई तपाईँलाई कुनै किसिमको बाधा छैन, त्यो कन्भेन्सनबाट पनि हामी अगाडि बढाउन सक्छौँ, त्यो चाहिँ अहिले गरौँ। पछि यसबाट गर्दै जाँदाखेरि प्र्याक्टिस गर्दै जाँदाखेरि कुनै अप्ठ्यारो आएन भने पछि नियमबाट नै त्यसलाई व्यवस्थित गर्नलाई फेरि गर्न त बाटो हुँदै नै भयो। त्यसले गर्दाखेरि बाई कन्डक्ट चाहिँ यो स्वीकारिसकेको अवस्था चाहिँ छ। त्यो कुरा छुटेछ, त्यसमा हाम्रो अडान कायमै छ, तर अब यो एप्रोप्रिएट समयमा उचित समयमा हामी फेरि यो विषयलाई लिएर हामी सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग हामी फेरि यो कुरा बारेमा छलफल गर्ने नै छौँ। त्यो हामीले के भन्यौँ भनेदेखि चाहिँ सर्वोच्च अदालतमा जम्मा 21जना न्यायाधीशहरू नियुक्ति हुन सक्छन्। अहिले त हाम्रोमा 19जना छन्, 2 जना बाँकी छ। तर 19जना न्यायाधीशहरूलाई हामीले सर्वोच्च अदालतको न्यायाधीश हुनलाई योग्य, हामीले उनीहरूलाई संवैधानिक इजलासमा बस्नलाई बनाइएको जुन चाहिँ लिस्ट छ त्यसमा सबै 19जना छैनन्। त्यसले गर्दाखेरि त्यसको जो लिस्टमा परेका छन् त्यो न्याय परिषदले त्यो लिस्टमा परेकाहरूलाई चाहिँ संवैधानिक इजलासमा बस्न योग्य उनीहरूले मानेका छन्। अब लिस्टमा परिसकेपछि यो चाहिँ विज्ञ यो चाहिँ विज्ञ होइन भनेर हामीले चाहिँ क्याटेगराइज गर्न मिल्दैन, हामीलाई त्यो आधार मिल्दैन। न्याय परिषदले त्यो लिस्टमा हालिसकेपछि ती सबै संवैधानिक विषयवस्तुमा विज्ञ हुन्, उहाँहरूले चाहिँ अदालत संवैधानिक इजलासमा आएका मुद्दाहरूको छिनोफानो गर्ने हैसियत र क्षमता राख्दछ भन्ने चाहिँ त्यस अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। अब जुन लिस्टमा परेका सर्वोच्च अदालतका 19जना मध्ये 13जना न्यायाधीशहरू छन्,
ती सबै चाहिँ संवैधानिक इजलासमा बसेर संवैधानिक विषयवस्तुमा चाहिँ फैसला गर्ने क्षमता राख्ने र त्यो विज्ञता भएको हामीले मानिसकेपछि अब तीमध्ये कसलाई लाने कसलाई नलाने भन्ने कुराको निर्णय गर्दाखेरि प्रधान न्यायाधीशको चाहिँ के छ भनेदेखि त्यो बेन्च गठनमा पनि एउटा पारदर्शिता र एउटा कानुनी राजको सिद्धान्त अनुसार त्यो चाहिँ यो तजबिजी अधिकारको रूपमा नरहेर एउटा चाहिँ रुल अफ लको सिद्धान्त अनुसार एउटा निश्चित मापदण्डको आधारमा चाहिँ बेन्च गठन गर्ने प्रक्रिया भयो भनेदेखि चाहिँ रुल अफ ल बेन्च गठन गर्दाखेरि पनि लागू हुने भयो र त्यसले एउटा चाहिँ वैधतामा चाहिँ यसले चाहिँ अझ चाहिँ यसले वैधता प्रदान गर्ने भएको हुनाले यसमा चाहिँ प्रधान न्यायाधीशलाई पनि कुनै किसिमको अवगाल नआओस्। उहाँले फलानुलाई क भन्ने श्रीमानलाई किन राखेन, ख भन्ने श्रीमानलाई किन राखियो भन्ने कुराको प्रश्न नउठोस् भन्ने हिसाबले यो कुरामा चाहिँ वान्स एन्ड फर अल सधैँको लागि चाहिँ यो विवाद चाहिँ निम्त्यान्न होस् भनेर हामीले यो कुरामा चाहिँ हामी जानै पर्छ भनेर हामीले इन्सिस्ट गरेका छौँ। सुरु पनि हाम्रो चाहिँ संवैधानिक इजलासको गठनको प्रक्रिया पनि सिनियरिटीकै आधारमा सुरु भएको, बिचमा त्यसमा विचलन भएको थियो। त्यो विचलन भए पनि त्यसको करेक्सन हुन बाँकी थियो। अब यसपालि हामी बारमा आइसकेपछि, हामी अहिले 4 महिना भयो, हामी बारमा आउनुभन्दा अगाडि भएको विचलनलाई हामी बारको पदाधिकार भएर आइसकेपछि हामीले यसलाई करेक्सन गर्नेमा चाहिँ हामी लागेका छौँ। यसमा हाम्रो चाहिँ सफलता यो बेन्च र बारको आपसी समझदारीबाट यो चाहिँ यसलाई सिस्टममा परिवर्तन गर्नेमा हामी प्रतिबद्ध छौँ। यो हुन्छ जस्तो हामीलाई लाग्छ। सर्वोच्च बार भनेको चाहिँ सर्वोच्च अदालतको एउटा अभिन्न अङ्ग हो। यसमा 620 जना जति वरिष्ठ न्यायाधीशहरू छन्। 220 जना जति त वरिष्ठ अधिवक्ताहरू नै छन्। 22 जना त पिएचडी गरेका अधिवक्ताहरू छन् र अरू पनि विभिन्न विषयमा विज्ञता हासिल गरेका, अनुभवबाट प्र्याक्टिसबाट खारेका सबै एउटा आफ्नो आफ्नो क्षेत्रमा इस्टाब्लिस लयरहरू हुन्। त्यसले गर्दाखेरि हाम्रो 620 जनाको प्रतिनिधित्व गरेर हामीले उठाएको विषय 620 जनाको म्यान्डेट र हामीले उठाएको विषयवस्तुमा जुन चाहिँ हाम्रो चाहिँ विषयवस्तुमा जुन चाहिँ शुद्धता र हाम्रो जुन उद्देश्यको लागि हामीले यो विषयमा चाहिँ हामीले अडान लियौँ त्यसलाई नभन्न सक्ने स्थिति थिएन। किनभने हामीले उठाएको कुरा एकदम जायज कुरा थियो। त्यो अदालतको हितको लागि पनि प्रधान न्यायाधीशको निर्विवाद रूपमा उहाँले नेतृत्व प्रदान गर्नलाई पनि उहाँलाई त्यो निर्णय गर्न जरुरी थियो र उहाँलाई हामीले त्यो निर्णय गर्नलाई हामीले बल पुर्याएको हामी मान्छौँ। किनभनेदेखि चाहिँ त्यो सिनियरिटीको आधारबाट बेन्च गठन गर्ने जुन चाहिँ प्रचलन, जुन चाहिँ कन्भेन्सन हामीले एस्टाब्लिस गरेका थियौँ, त्यसबाट विचलन भएको कारणबाट प्रधान न्यायाधीशले चाह्यो भने आफू अनुकूलको बेन्च गठन गर्न सक्ने रहेछ भन्ने कुराको मेसेज बाहिर जान थालेको अवस्था थियो। त्यो मेसेज जान थालेको अवस्थाको कारणबाट प्रधानमन्त्री लगायत सरकार लगायत र पक्षहरू समेतले चाहिँ आफ्नो अनुकूल बेन्च गठन गर्नलाई प्रभाव, दबाव र विभिन्न किसिमको चाहिँ विवाद सृजना गर्ने चाहिँ एउटा नराम्रो प्र्याक्टिस सुरु भइसकेको थियो। त्यसलाई अन्त गर्नलाई कुनै न कुनै बेलामा बारले नेतृत्व लिएर यसमा हस्तक्षेप गर्नुपर्ने अवस्था आइसकेको थियो र हामीले ऐन मौकामा हामीले हस्तक्षेप गरेर हामीले अडान दिएर यो कुरामा करेक्सन गराउनलाई हामीले चाहिँ पहल गरेको हौँ। बाहिरबाट हामीलाई कुनै पनि दबाब थिएन। हामी सर्वोच्च बारमा जुनै पनि काम कुरो गर्दाखेरि हाम्रो बारमा जम्मा 15 जना सदस्यहरू छन्। त्यसमा हाम्रो विभिन्न विचारधाराका साथीहरू छन्। तर भए तापनि विभिन्न विचारधारा भए तापनि बारको नेतृत्वले कहिले पनि त्यो विचारधारालाई प्राथमिकता नदिएर अदालतको गरिमा र अदालतको इन्डिपेन्डेन्स र अदालतलाई कुन किसिमले लाँदाखेरि चाहिँ अदालतको जनआस्था वृद्धि हुन्छ त्यो कुरामा नै हाम्रो प्रायोरिटीमा हामीले चाहिँ एजेन्डाहरू लगेर छलफल गर्दाखेरि हाम्रो एजेन्डाहरू चाहिँ युनानिमसली पास हुने गरेछ र त्यो इस्युमा पनि हाम्रो युनानिमस त्यति बेला, किनभने जुन दिन हामीले बिहान हामीले बेन्च बस्नु अगाडि हामीले प्रधान न्यायाधीशसँग चाहिँ टाइम लिएर कुरा गर्न गयौँ, त्यो दिन नै बेन्च बस्दाखेरि ठुलै विवाद सिर्जना हुने सङ्केतहरू हामीले पाइसकेका थियौँ।
त्यसले गर्दाखेरि त्यो विवादले गर्दाखेरि बेन्च अवरुद्ध हुनेसम्म पनि सम्भावना हामीले देखिसकेको र बेन्च गठनको सम्बन्धमा बारमा मात्रै होइन कि अब सर्वोच्च अदालतका न्यायाधीशहरू बीचमा पनि एउटा चाहिँ एक प्रकारको असहमतिका आवाजहरू आइसकेको, त्यसमा पनि कुनै किसिमको चाहिँ विभाजनहरू हुन सक्ने सम्भावनाहरू हामीले प्रष्ट देखिसकेपछि अब चाहिँ जिम्मेवारी हाम्रो बारको काँधमा आएको छ। त्यसमा हामीले चाहिँ अब नबोली बस्न सकिँदैन, हामीले अब हस्तक्षेप गर्नै जानुपर्छ भनेर हामीले गएको हौँ र हामीले चाहिँ प्रधान न्यायाधीशसँग चाहिँ ओपनली हामीले हाम्रो कुरा राख्यौँ र यो कुरामा चाहिँ हामी बारको अडान चाहिँ हाम्रो चाहिँ कायम छ। हामी यसमा चाहिँ हामी अडान दिन्छौँ, यो तपाईँहरूले गर्नुपर्छ भनेपछि उहाँहरूले हुन्छ तपाईँहरूले अडान दिनुभएकोमा मलाई आपत्ति छैन, हाम्रो यो प्रक्रिया पुऱ्याएर हामी गर्नुपर्छ भनेर उहाँले संशोधन समेतको प्रक्रिया पुर्याउने हामीलाई वाचाबद्धन चाहिँ गर्नुभएको थियो। कार्यपालिकाको बेन्च गठनमा कार्यपालिकाको दबाव थियो थिएन भन्ने कुरो त हामी यकिनका साथ भन्न सक्दैनौँ, तर बेन्च जुन किसिमले गठन भयो त्यो गठन प्रक्रियामा निवेदकहरूको गम्भीर आपत्ति रह्यो र निवेदकहरूले बेन्च गठनलाई चाहिँ एउटा चाहिँ प्रक्रियागत रूपमा चाहिँ एउटा पारदर्शी ढङ्गबाट बेन्च पुनर्गठन नगरेको अवस्थामा उहाँहरूले बेन्चैसम्म पनि बेन्चमा यो कुरो जोरदार माग रह्यो र कुनै अवस्थामा बेन्च बहिष्कारको सम्म पनि कुरा चाहिँ यहाँ बारमा उठिसकेको अवस्था थियो र हुँदा अब इजलास भित्रैबाट पनि एउटा विभाजनको स्थिति थियो। त्यो विभाजनको कुरा त बेन्चबाट दुईटा आदेश छुट्टै पढेर सुनाएको कारणबाट पनि त्यो अहिले एस्टाब्लिस छ। त्यसले गर्दाखेरि यी सबै डिफिकल्ट सिचुएसन, एकदम गाह्रो सिचुएसन थियो र यो सबै बेन्चमा विभाजन र निवेदक र बेन्चको बिचमा चाहिँ असहमति र यो निवेदक र सरकारी पक्षहरूको बिचमा भनाभन, यो सबै परिस्थितिले के भइरहेको थियो भने सारा 3 करोड नेपाली जनताले यहाँ के भइरहेछ भन्ने कुराहरू तपाईँहरूको खबरहरू मार्फतबाट, अन्य पत्र पत्रिकाहरू मार्फतबाट एकदमै गम्भीर चासो लिएर उहाँहरूले हेरिरहेको अवस्था र उहाँहरूको बिचमा पनि हाम्रो आम जनतामा पनि न्यायपालिकामा देखेको यस्तो किसिमको अराजक स्थिति र यस्तो किसिमको यो विवादहरूले नेपाली जनतामा एक प्रकारको जनआस्था चाहिँ घटिरहेको अवस्था देखेर हामी चाहिँ चिन्तित थियौँ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ सच्याउनु पर्छ भनेर हामीलाई यो सच्याउनलाई सरकारी पक्षको पनि दबाब छैन, हामीलाई निवेदक पक्षहरूको पनि दबाब छैन। हामी आफैले नेपाल बारका कार्य समितिले नै यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको हुनाले यो बेला चाहिँ हामीले चाहिँ गम्भीर छलफल गरेर यो बेलामा चाहिँ सर्वोच्च बारले मौन बस्नु हुँदैन र यसमा हामीले बोल्नै पर्छ, हामीले भन्न जानै पर्छ, यसमा हामीले अडानै लिनुपर्छ भनेर हामीले पहल गरे। पहिलाको विघटनको केसमा मलाई एमिकस क्युरीको रूपमा चाहिँ मलाई बहस गर्ने मैले मौका पाएको थिएँ, अवसर पाएको थिएँ। त्यति बेला मैले यो सर्वोच्च बारको अध्यक्षको जिम्मेवारी हस्तान्तरण भइसकेको अवस्था थिएन, निर्वाचित भए पनि हस्तान्तरण भइसकेको अवस्था थिएन। पुरानै अध्यक्षको अध्यक्षतामा पुरानै समितिले सर्वोच्च बारबाट 2 जना एमिकस क्युरी पठाउनेमा उहाँहरूले नै निर्णय गरेर मलाई पठाइदिनु भएको हो। त्यसले गर्दाखेरि त्यति बेला मैले एमिकस क्युरीको हैसियतले बहस गर्दाखेरि मैले भनेको थिएँ कि मैले आज एमिकस क्युरी भएर बहस गर्दाखेरि मेरो चाहिँ व्यक्तिगत विज्ञताको आधारमा मैले बहस गर्छु। मेरो बहसलाई चाहिँ कुनै पनि सर्वोच्च बारको अध्यक्षको हैसियतले बहस गरेको नठान्नु होला, किन मलाई एक्सपर्टको हैसियतले बोलाएको छ, मलाई एक्सपर्ट हैसियत पठाएको हुनाले मेरो यो एक्सपर्ट ओपिनियन हो मैले भनेको थिएँ।
र यसपालि एमिकस क्युरी सर्वोच्च बारले 2 जना पठाएको छ र म आफै अध्यक्ष भएर बसेको समितिले नै एमिकस क्युरी पठाउने कुरामा मैले चाहिँ मेरो आफ्नो नाम चाहिँ मैले सर्ट लिस्टमा पनि राख्नलाई मैले चाहिँ राख्न लगाइनँ। मेरो किन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म नराख्नु भने म नराखेँ हो। नेपाल बारले पनि मलाई अनुरोध गरेकै हो, तपाईँहरूलाई हामी पठाइदिन्छौँ भनेर। होइन, मलाई नपठाउनुहोस्, म जान्न, किन अरूले पनि अवसर पाउनुपर्छ। र यस्तो गम्भीर मुद्दामा सर्वोच्च अदालतमा हियरिङ हुँदाखेरि मैले एमिकस क्युरी भएर बहस गर्न जानुभन्दा पनि यो हियरिङको प्रोसेस चाहिँ विवादरहित तरिकाले जाओस् र यसमा चाहिँ कुनै किसिमको बार र बेन्चमा कुनै किसिमको चाहिँ असहज परिस्थिति नहोस् र यो कुरालाई चाहिँ एउटा पहरेदारको रूपमा पनि हामीले चाहिँ निष्पक्ष भएर हामीले चाहिँ यसको स्मुथली र यसको चाहिँ फेयर किसिमले चाहिँ यो चाहिँ जाओस् भनेर हामीले पहरेदारको भूमिका पनि हामीले निर्वाह गर्नुपर्ने अवस्था भएको हुनाले म चाहिँ यसपालि चाहिँ त्यो भूमिका मेरो महत्त्वपूर्ण छ भनेर मैले त्यो भूमिकामै बस्न चाहिँ मैले मेरो आफ्नो पहिलो जिम्मेवारी ठानेर मैले एमिकस क्युरी दिइनँ। त्यति बेला एमिकस क्युरीको हैसियतले मैले बहस गर्दाखेरि मैले त्यति बेला पनि भनेको थिएँ कि हाम्रो संविधानले, यो नयाँ संविधानले हाम्रो राजनीतिक दल, नेताहरू र हाम्रो समाजको जस्तो किसिमको चाहिँ मूल्य मान्यता र क्यारेक्टरहरू छन्, जुन किसिमको कमी कमजोरीहरू पनि छन् पोलिटिकल प्रोसेसमा, पार्टीको नेताहरू कार्यकर्ताहरूमा जुन किसिमको कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरीहरूलाई ध्यानमा राखेर ती कमी कमजोरीहरूबाट विकृति नआउन् भनेर हामीले हाम्रो माटो सुहाउँदा हामीले नयाँ नयाँ फिचर्सहरू हामीले संविधानमा राख्यौँ र संसदीय व्यवस्थामा पनि आवश्यकता अनुसार हामीले परिवर्तन ल्यायौँ। केही फिचरहरू संसदीय व्यवस्थाको हामीले झिकेर फाल्यौँ, केही अध्यक्षात्मक प्रणालीको व्यवस्थाहरू हामीले ल्याएर हामीले इन्कर्पोरेट गर्यौँ। त्यसैले मैले भनेको हाम्रो प्योरली संसदीय मेनली त संसदीय व्यवस्थामै छौँ हामी केन्द्रमा त होइन, तर हाम्रो संसदीय व्यवस्था चाहिँ हुबहु हामीले ल्याएका छौँ। हामीलाई माटो सुहाउँदै त्यसमा आवश्यकता अनुसार परिमार्जन गरेर ल्याएका छौँ भनेर भनेको थिएँ। त्यो भन्दाखेरि हामीले के भन्यो भनेदेखि चाहिँ यो संसदीय व्यवस्था नर्मली प्राइम मिनिस्टरको जुन चाहिँ यो प्रेरोगेटिभ पावर हुन्छ, त्यो प्रेरोगेटिभ पावर चाहिँ हाम्रो राजनीतिक संस्कार कल्चर चाहिँ जुन किसिमको छ त्यो कल्चरमा चाहिँ यो प्रेरोगेटिभ पावर दिँदाखेरि जहिले पनि आफू पावरमा बसिरहनलाई त्यसको दुरुपयोग गर्ने र पार्टीभित्र आएको डिसेन्ट, यो पार्टीभित्र आएको एउटा गुटबन्दीलाई चाहिँ परास्त गर्नलाई यो अधिकार प्रयोग गर्ने र अल्टरनेटिभ गभर्मेन्टलाई आउन नदिने पर्पस यो त्यो उद्देश्यले प्रयोग गर्ने किसिमको काम भएको, जुन कुरो चाहिँ संविधानको भावना र मर्मअनुसार हुँदैन। त्यो कुरो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि नै जतिपटक पनि विघटनको सिफारिस भए त्यही हिसाबले गएको कारणबाट त्यो कुरोलाई चाहिँ हामीले चाहिँ अब संसदीय व्यवस्थाको एउटा अभिन्न अङ्ग, एउटा एसेन्सियल फिचर भए पनि त्यसलाई हामीले डिस्कन्टिन्यू गऱ्यौँ संविधान सभाबाट, होइन, डिस्कन्टिन्यू गऱ्यौँ। तर हामीले के भन्यौँ भनेदेखि चाहिँ विघटन हामीले फुल फिक्स टेन्योर त हामीले राख्ने कुरो भएन संविधान यो संसदीय व्यवस्थामा। त्यसले फिक्स टेन्योर राख्न चाहिँ मिल्दैन, किनभने संसदीय व्यवस्थामा प्रेसिडेन्सियल सिस्टम जस्तो फिक्स टेन्योर हुँदैन। हामीले एकाउन्टेबिलिटी, यो स्टेबिलिटी भन्दा पनि एकाउन्टेबिलिटीलाई बढी प्रायोरिटी दिन्छ पार्लियामेन्ट्री सिस्टममा। तर त्यसैले गर्दाखेरि विघटनको बाटो चाहिँ हुनुपर्छ, तर त्यो विघटन बाटो चाहिँ कस्तो हुनुपर्छ भनेदेखि चाहिँ त्यो तजविजी अधिकार नभएर यो एउटा मेकानिकल सिस्टमबाट गएर यदि संसदबाट चाहिँ अल्टरनेटिभ गभर्मेन्ट आउन सक्ने सम्भावना नरहेपछि चाहिँ संसदको उपादेयता समाप्त हुन्छ। अनि त्यो उपादेयता समाप्त भइसकेपछि त्यो जुन संसदले गभर्मेन्टै दिन सक्दैन त्यो संसदको कन्टिन्यू गर्नुपर्ने आवश्यकता हुँदैन, फ्रेस मेन्डेटलाई जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बाटो राख्नुपर्छ भनेर हामीले त्यो 76मा प्रोसेसै राखेका छौँ कि एमिकस क्युरीले भनेअनुसार नै त्यही लाइनमा फैसला भएको देखियो। त्यसमा म एकदमै सन्तुष्ट पनि छु, त्यो फैसला ठिक भएको छ। तर अब अहिलेको विघटन चाहिँ अलिकति कन्टेक्स्ट चाहिँ फरक छ, त्योसँग कोरिलेट यो श्रृङ्खलामा हेर्दाखेरि त्यसको सम्बन्ध छ। तर विघटन चाहिँ त्यो चाहिँ यो प्रेरोगेटिभ पावर प्रयोग गरेर विघटन गरेको चाहिँ दाबी गरेको छन् प्रधानमन्त्रीले। उसले चाहिँ अल्टरनेटिभ गभर्मेन्ट
आउन नसक्ने अवस्था भएको हुनाले विघटनको सिफारिस गरे भनेको छ। तर त्यो सिफारिस गर्दा वर्दासम्मको जुन चाहिँ चेन अफ इभेन्ट्स छ, चेन अफ इभेन्ट्समा चाहिँ संविधानको पालना गरेर त्यो चेन अफ इभेन्ट्सहरूलाई चाहिँ फलो गर्यो कि गरेन भन्ने चाहिँ मुख्य विवाद छ। एउटा कुरो त्यो विवाद छ। अर्को कुरो त्यो चेन अफ इभेन्ट्समा चाहिँ 76(5) अन्तर्गतको सरकारले सिफारिस गर्नुपर्नेमा 76(5) कै सरकारमा परिवर्तन भइसकेको अवस्था थियो कि थिएन, त्यो पनि विवाद छ होइन। अनि त्यसपछि आएर 76(3) को सरकारले अब विश्वासको मत नलिकन उसले मार्ग प्रशस्त गरिदिए भनेर भन्न पाउने हो कि होइन, उसले राजीनामा नगरिकन चाहिँ उसले 76(5) लान सक्ने हो कि होइन, यी सबै कुराहरू विवादमा छन् होइन। अब अहिले मुख्य विवाद त के छ भनेदेखि चाहिँ राष्ट्रपतिले जुन चाहिँ छोटो अवधि दिएर अल्टरनेटिभ गभर्मेन्ट माग्यो, त्यो अल्टरनेटिभ गभर्मेन्टको जुन चाहिँ सूची, अब अल्टरनेटिभ गभर्मेन्टमा ओलीको पनि दाबी आयो र त्यसपछि शेरबहादुर देउवालाई समर्थन भएको एउटा पनि दाबी आयो। ती दाबी दुइटैलाई चाहिँ विश्वासयोग्य यसले बहुमत प्राप्त गर्न सक्ने आधार छैन, विश्वास गर्ने आधार छैन भनेर राष्ट्रपतिले जुन निर्क्युलमा पुगेर चाहिँ एउटा चाहिँ संसद विघटन गर्नेसम्म काम गर्यो, त्यो काम गरेकोमा चाहिँ राष्ट्रपतिले चाहिँ अल्टरनेटिभ गभर्मेन्ट फर्म हुन सक्छ सक्दैन भन्ने कुराको निर्क्युलमा पुग्दाखेरि उसले त्यो अधिकार प्रयोग गर्दाखेरि कुनै वस्तुगत आधारमा टेक्नु पर्ने कि नपर्ने, उसले जुन आधारहरूमा टेकेको छ त्यो वस्तुगत हो कि होइन र त्यो जुडिसियल रिभ्यूको विषयवस्तु बन्न सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ अहिले अदालतको चाहिँ यो मुद्दामा चाहिँ अब इस्यु छ। यो इस्युमा चाहिँ दुवै पक्षको बहस, एमिकस क्युरेको विचारधाराहरू सबै सुनिसकेपछि सर्वोच्च अदालतले फैसला दिएला, त्यसले अर्को एउटा व्याख्याको रूप लिन्छ। यो कुरामा त मैले यो मुद्दै पर्नुभन्दा पनि अगाडि मेरो भ्युजहरू अलिकति आइसकेको, त्यसले गर्दाखेरि म मुद्दा विचाराधीन विषयवस्तुलाई असर नपर्ने गरिकन मेरो भ्युजहरू राख्न चाहन्छु। मैले त्यति बेला पनि भनेको थिएँ कि हामी संसदीय व्यवस्थामा छौँ, हामी बहुदलीय व्यवस्थामा छौँ, त्यो कुरोमा विवाद छैन र हामीले संविधान सभाबाट संविधान ड्राफ्टिङ गर्दा र पारित गर्दाखेरि पनि यो विषयवस्तुमा हाम्रो संविधान सभाको ध्यान गएकै हो। म पनि त्यो संविधान सभालाई सहयोग पुर्याउने काममा जुट्दाखेरि पनि यो कुराहरूमा हाम्रो छलफल भएकै हो र हामीले के राखेछौँ भनेदेखि चाहिँ दल त्यागको कुरा छ। त्यसमा हाम्रो के छ भने हाम्रो चुनावमा दुई किसिमको चुनाव हुन्छ, एउटा समानुपातिकबाट, एउटा चाहिँ फर्स्ट पास्ट द पोस्टको दुईटा प्रणाली छ र समानुपातिकमा पार्टीले मत पाउँछ र पार्टीले मत पाएको प्रतिशतको आधारमा आफ्नो सदस्यहरू चयन गरेर पठाउँछ, एउटा त्यो भयो। दोस्रो चाहिँ के छ भनेदेखि जनता आफैले पार्टीको टिकटको आधारमा उठेको क्यान्डिडेटहरूलाई उसले चाहिँ मत दिएर जिताउँछ। अब यो फर्स्ट पास्ट द पोस्टमा के छ भनेदेखि चाहिँ जनताले मत दिने भनेको पार्टीलाई मात्रै होइन, उसले मत दिने भनेको क्यान्डिडेटलाई पनि हेरेर, किनभने नभएदेखि त के छ भनेदेखि त व्यक्ति राम्रो व्यक्ति हुनुपर्छ भन्ने कुराको त औचित्यै रहँदैन। त्यसले गर्दाखेरि साउथ अफ्रिकामा हुने निर्वाचन प्रक्रिया र हाम्रोमा निर्वाचन हुने प्रक्रियामा फरक छ अलिकति। साउथ अफ्रिकामा जनरल इलेक्सनमा क्यान्डिडेटलाई भोट दिँदैन, पार्टीलाई भोट दिन्छ। तिनीहरूको चाहिँ के हुन्छ भने पार्टीले कति मत ल्यायो, कति प्रतिशत मत ल्यायो, त्यही प्रतिशतमा उसले पार्टीले नोमिनेट गरेर उसले लेजिस्लेचरमा पठाउँछ, पार्लियामेन्टमा पठाउँछ। त्यो किसिमको सिस्टम होइन हाम्रो, एउटा कुरो त्यो। दोस्रो कुरो अब दल त्याग गर्दाखेरि कस्तो अवस्थामा दल त्याग गरेको हामीले मान्ने भन्दाखेरि यो कुरा पनि हामीले पार्लियामेन्टलाई नै कानुनद्वारा व्यवस्थित गर्ने हामीले व्यवस्था संविधानमा राख्यौँ। अनि राजनीतिक दल ऐनको परिच्छेद 6 मा हामीले दल त्याग कस्तो अवस्थालाई हामीले मान्ने भन्ने कुरा हामीले किटानी व्यवस्था राख्यौँ। त्यसमा हामीले के भन्यौँ भनेदेखि चाहिँ दलको टिकट लिएर निर्वाचित भइसकेको व्यक्तिले पार्लियामेन्टमा भोटिङ हुँदाखेरि दलको व्हिप मानेन भनेदेखि त्यसलाई हामीले दल त्याग मान्यौँ पार्लियामेन्टमा, है, एउटा कुरो त्यो। अब पार्लियामेन्ट भनेको चाहिँ के भने त्यो फर्मल बडी भयो, जनताको म्यान्डेट लिएर उसले पर्फर्म गर्ने कहाँ हो भने पार्लियामेन्ट भयो।
पार्लियामेन्टमा पर्फर्म गर्दाखेरि उसले जुन चाहिँ जनतालाई आफ्नो जुन चाहिँ पहिचान दिएको छ त्यो पहिचानलाई उसले धोका दिएर यदि म्यान्डेट को विरुद्ध उसले व्हिप नमानेर भोट गर्यो भने त्यो व्हिप नमानिकन भोट गरेको इस्युलाई त्यो सम्बन्धित पार्टीको सेन्ट्रल कमिटीले चाहिँ निर्णय गरेर त्यो व्हिपको उल्लङ्घन गरेर भोट दिएको न उसले दल त्याग गरेको सेन्ट्रल कमिटीले ठहर निर्णय गरेर त्यसको चाहिँ जानकारी यदि सभामुखलाई दिन्छ र सभामुखले त्यो कुरा चाहिँ सूचना पार्टीमा तासिदिन्छ त्यो दिनदेखि उसको पद जान्छ। त्यो भन्नुको अर्थ के हो भनेदेखि दल त्याग गरेको मान्ने कि नमान्ने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार पनि हामीले पार्टी सेन्ट्रल कमिटीलाई नै दियौँ। उदाहरणको निमित्त के छ भनेदेखि चाहिँ पहिलोचोटि विश्वासको मत माग्न जाँदाखेरि केपी शर्मा ओलीलाई व्हिप जारी उसको पक्षमा मतदान दिनलाई एमआरएको सांसदहरूलाई व्हिप जारी भए तापनि माधव कुमार नेपाल र झलनाथ खनालका गुटका सांसदहरूले त्यो व्हिपलाई नमानेर भोटिङमा उनीहरू उपस्थित भएन। त्यो उपस्थित नहुँदाखेरि उनीहरूले व्हिपको उल्लङ्घन गरेको थियो। तर त्यो व्हिपको उल्लङ्घन गरे तापनि त्यो व्हिपको उल्लङ्घनलाई नेकपा एमालेको सेन्ट्रल कमिटी बोलाएर त्यसलाई चाहिँ हामीले दल त्याग गरेको हामीले चाहिँ निर्णय ठहर गऱ्यौँ र उनीहरूलाई पदच्युत गरी पाउँ भनेर उनीहरूले सभामुखलाई लेखेन, निर्णय गरेन। त्यसले गर्दाखेरि पार्टीले नै त्यसलाई चाहिँ दल त्याग गरेको नमान्ने अधिकार ऐनले दिएको हुनाले अन्तिम निर्णय गर्ने त दल नै भयो। त दलले तिनीहरूको बारेमा निर्णय गरेर अहिले हालसम्म पनि उनीहरू अहिले सांसद हुनुहुन्छ। डिफ्रेन्स त्यो छ कि त्यसले गर्दाखेरि अब के छ भनेदेखि चाहिँ यो हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 6 मा दल त्यागको परिभाषाभित्र चाहिँ व्हिप नमानिकन भोटिङ गरेको अवस्थामा पार्टी सेन्ट्रल कमिटीले निर्णय गरेर पठाएको अवस्थामा दल पदबाट च्युत हुन्छ। यदि जुन पार्टीबाट ऊ निर्वाचित भएको छ त्यो पार्टी बाट राजीनामा गरेर गयो भने पनि त्यो दल त्याग हुन्छ। अर्को चाहिँ उसले त्यो पार्टी छोडेर अर्को दलमा उसले सामेल भयो, उसले सदस्यता लियो, त्यति बेला पनि ऊ जान्छ। त्यसो नगरेर उसले नयाँ दल खोल्यो भने पनि ऊ पदबाट च्युत हुन्छ, होइन? यी 4वटा अवस्था बाहेक अरू अवस्था छैन। त्यो अवस्था नभएको हुनाले अब मोरली नैतिकको हिसाबले कुरा गर्ने हो भने एउटा दलको सांसद भएर अर्को दलको उम्मेदवारलाई समर्थन गर्न जानु चाहिँ नैतिकको हिसाबले चाहिँ त्यो चाहिँ बेठी कुरा हो। तर लिग्यालिटीको हिसाबले हेऱ्यो भने त्यो चाहिँ अहिले प्रश्न गर्ने अवस्था चाहिँ देखिँदैन। अहिलेसम्म चाहिँ उसलाई पदच्युत गर्ने अवस्था चाहिँ देखिँदैन। भएको भएदेखि सायद सेन्ट्रल कमिटीबाट निर्णय गरेर पदच्युत पनि गरिसक्थ्यो होला। अब अहिले पनि त यो अहिले तपाईँको प्रदेशको सुदूरपश्चिमको प्रदेशको 4 जना सांसदको कुरा त आयो। त्यो कुरामा अहिले स्टे भइरहेछ। त्यो कुरामा पनि त्यही कुरा उठेको, संसदको व्हिप नमानेको कारणबाट उनीहरूलाई पदच्युत गर्न नचाहेको, पदच्युत गरेको नभएर उनीहरूले समर्थन चाहिँ अर्को दलको चाहिँ सदस्यलाई दिएको कारणबाट सेन्ट्रल कमिटीले त्यहाँको पार्टीले पदच्युत गर्यो। तर त्यो कुरालाई चाहिँ यो सेन्ट्रल कमिटीले निर्णय यो चाहिँ त्यो परिस्थितिमा एउटा सेन्ट्रल कमिटीकै निर्णय हो होइन भन्ने कुरो विवादित भएको। दोस्रो कुरो चाहिँ व्हिप नमानेर या नयाँ दल गठन गरे या अर्को दलमा गएको कारणमा दलबाट राजीनामा दिएको अवस्था नभएर एउटा समर्थन मात्रै चाहिँ उतापट्टि गएको हुनाले यो चाहिँ ऐनले कभर नभएको हुनाले अहिले चाहिँ स्टे हुन्छ भने स्टे दिएको अवस्था छ। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ लिगली चाहिँ उहाँलाई पदच्युत गर्ने अवस्था चाहिँ छैन, तर मोरली चाहिँ ठिक होइन भन्ने कुरा चाहिँ रहन्छ। 76(5) को प्रयोगमा के छ भने मेसेज चाहिँ के हो भनेदेखि चाहिँ दलगत नै हो यो हुने त कुरा, तर स्वतन्त्रहरूले त स्वतन्त्र हिसाबले दिने भयो, दलगतै गर्ने हो होइन। अब भनौँ न, अब नियुक्ति अहिलेको हेर्दाखेरि के छ भने विश्वासको मत लिनलाई कथम कदाचित अदालतबाट संसद पुनर्स्थापना भयो र राष्ट्रपतिबाट चाहिँ शेरबहादुरलाई फेरि अल्टरनेटिभ गभर्मेन्टको रूपमा नियुक्ति गर्नुपर्ने अवस्था आयो भने त्यो नियुक्ति त अन्तिम होइन। त्यसको एन्डोर्समेन्ट अनुमोदन त 30 दिनभित्र प्रतिनिधि सभाले गर्नुपर्छ। प्रतिनिधि सभाले त्यो अन्तिम निर्णय गर्ने अधिकार चाहिँ राष्ट्रपति पनि होइन, प्रतिनिधि सभा नै हो।
उसलाई विश्वासको मत प्राप्त हुने कि नहुने भन्ने कुरा चाहिँ अन्तिम त संसदले नै हुने। त्यति बेला अनुमोदनको लागि संसदमा जाँदाखेरि विश्वासको मतको लागि शेरबहादुरले विश्वासको मत माग्दाखेरि त्यति बेला अब नेकपा एमाले व्हिप जारी गर्न सक्छ, होइन? व्हिप जारी गर्न सक्छ। व्हिप जारी गर्दाखेरि व्हिप उल्लङ्घन गरेर शेरबहादुर देउवाको पक्षमा एमालेका सांसदहरूले मत हाल्न सक्छ। यदि हाल्यो भने त्यो मत चाहिँ इन्भ्यालिड हुँदैन, तर त्यो मत हाले बापत चाहिँ उनीहरूलाई चाहिँ पदच्युत गर्नलाई सेन्ट्रल कमिटीले लेखेर पठाउन सक्छ। त्यसपछि चाहिँ उनीहरूको पद जान सक्छ। त्यो कन्सिक्वेन्सेस, लिगल कन्सिक्वेन्सेस चाहिँ त्यो हुनसक्छ। राष्ट्रपतिले कसले विश्वासको मत प्राप्त गर्न सक्छ संसदमा भन्ने कुराको उसले छानबिन त गर्नुपर्छ, होइन? दाबी गर्दैमा दाबी गर्नेलाई उसले प्रधानमन्त्री नियुक्ति गर्ने त कुरो भएन नि त। उसले छानबिन गर्ने हो, उसले त्यसमा निर्णय गर्ने हो। त्यो अब तपाईँलाई पनि थाहा नै होला कि संसदीय व्यवस्था क्याबिनेट सिस्टममा दुईटा कुरा चाहिँ मन्त्री परिषदको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्दैन। उसले आफ्नो तजविजी अधिकार, उसले आफ्नो अधिकार प्रयोग गर्छ, स्वतन्त्र रूपमा गर्छ। एउटा के हो भने सरकार प्रधानमन्त्रीको नियुक्तिको बेलामा, अर्को चाहिँ के हो भनेदेखि चाहिँ जब प्रधानमन्त्रीलाई डिसमिस गर्नुपर्ने अवस्था आयो भनेदेखि, त्यो दुईटा अवस्थामा हो। तर त्यसमध्ये पनि अहिले चाहिँ प्रधानमन्त्री नियुक्ति सम्बन्धमा प्रधानमन्त्रीको पहिलो प्राथमिक नियुक्ति 76(5) अन्तर्गतको सरकारको नियुक्ति गर्ने अधिकार त राष्ट्रपतिकै हो। तर त्यो नियुक्ति गर्दाखेरि त्यो अधिकार पनि आर्बिट्रेरी चाहिँ हुँदैन। हामी लयरहरूले के भन्छौँ भने कुनै पनि एक्जिक्युटिभ पावर चाहिँ आर्बिट्रेरी चाहिँ हुनु हुँदैन, होइन? त्यसको चाहिँ के छ भनेदेखि चाहिँ त्यो अधिकार चाहिँ यो चाहिँ रुल अफ लको सिद्धान्त अनुसार पनि कुनै पनि अधिकार आर्बिट्रेरी हुँदैन। त्यो अधिकार प्रयोग गर्दाखेरि कुनै एउटा निश्चित आधारमा टेकिएको हुनुपर्छ, होइन? अब हाम्रो भनाइ के हो भनेदेखि चाहिँ यो त्यो तजविजी अधिकार नभएर त्यो पनि एउटा चाहिँ एक्जिक्युटिभ पावर नै भएको हुनाले मेरो यो अधिकार हो, मैले प्रधानमन्त्रीको सिफारिसमा पनि गर्ने होइन, मैले आफैले गर्ने हो। त्यसले गर्दाखेरि मैले फलाना व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्छु किनभने उहाँ गोरो हुनुहुन्छ, र फलाना व्यक्तिलाई म नियुक्ति गर्दिनँ किनभनेदेखि उहाँ चाहिँ गोरो हुनुहुन्न। फलाना व्यक्तिलाई म नियुक्ति गर्छु किनभने उहाँ चाहिँ मेरो नाता पर्छ, फलाना व्यक्तिलाई म नियुक्ति गर्दिनँ किनभने उहाँ मेरो नाता पर्दैन। त्यस्तो किसिमको मनगढन्ती आधारमा चाहिँ गर्न सकिँदैन। निश्चित आधार, अब्जेक्टिभ ग्राउन्ड्समा चाहिँ उसले डिसिजन लिनुपर्छ। त्यो अब्जेक्टिभ ग्राउन्ड्समा राष्ट्रपतिले निर्णय गरे कि गरेन भन्ने कुरो चाहिँ अहिले चाहिँ म्याटर सब जुडिस छ, होइन? अब त्यो अब्जेक्टिभ ग्राउन्डमा राष्ट्रपतिले निर्णय गरेको छैन भन्ने निवेदकहरूको भनाइ के रह्यो भनेदेखि चाहिँ 149 जनाले हस्ताक्षर गरेर नै समर्थन जताइसकेपछि, त्यो त स्पष्ट बहुमत हो। स्पष्ट बहुमत भइसकेपछि उहाँलाई त्यो बाहेक अरू अन्य व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार उसलाई छँदै छैन। उसको त्यो अधिकार प्रयोग गर्दा त्यस्तो किसिमको क्यान्डिडेटलाई नदिएर पार्टीको समर्थन मात्रै सो गरेर त्यो पार्टीको स्ट्रेन्थको आधारमा मलाई बहुमत छ भन्नेको दाबी विश्वासयोग्य हुन्छ कि 149 जना सांसदले नै हस्ताक्षर गरेर दिएको चाहिँ विश्वासयोग्य हुन्छ भन्ने कुरा चाहिँ मा चाहिँ क्लियर चाहिँ क्राइटेरियाबाट छुटिन्छ। यो कुरा छुटिने अवस्था हुँदै पनि राष्ट्रपतिले चाहिँ ठिक निर्णय लिएन भन्ने निवेदकहरूको भनाइरह्यो। र त्यसमा पनि अब उनीहरूले दाबी गरे अनुसार त अब हामीले राष्ट्रपतिलाई दिएर सिग्नेचर गरेर दिएको चाहिँ सही हो भन्ने कुरा त 146 जनाले रिट निवेदनै आइसकेपछि यसले चाहिँ थप पुष्टि पनि गरेको छ। त्यसले गर्दा उहाँलाई नै प्रधानमन्त्री बनाउन परमादेश समेत माग गरेर उहाँहरू जानुभएको छ, होइन? अब मैले अहिले सरसर्ती हेर्दाखेरि राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री ओलीको दाबी र शेरबहादुरको दाबीमा दुवैजना त बहुमतको समर्थन छ भनेर दाबी गर्न त मिल्दैन। भनेपछि दुवैजनालाई बोलाएर यसरी दाबी परेको छ
र तपाईँहरूले आफ्नो दाबीलाई पुष्टि गर्नुहोस् भनेर उहाँले गर्नुपर्ने के थियो भनेदेखि चाहिँ तपाईँहरूको आफ्नो सांसदहरूको समर्थन म शनाखत गर्न चाहन्छु। कसको हकमा चाहिँ बहुमतको समर्थन रहेछ भनेर म शनाखत गर्न चाहन्छु भनेर उहाँले शनाखत गर्ने चाहिँ बाटो चाहिँ थियो। उहाँले गर्नु भएन। अब उहाँले किन कसो गर्नु भएन भन्ने कुराहरू उहाँले अदालतमा आफ्नो स्पष्टीकरणमा लिखित जवाबमा केही हदसम्म उहाँले भन्नुभएको छ। अब अरू फर्दर उहाँको वकिलहरूले राख्ला। अब यसमा मैले बोल्ने कुरो भएन। तर त्यो एउटा पनि ठाउँ थियो किनभने इन्डियामा पनि राष्ट्रपतिले चाहिँ उसलाई गभर्नरहरूले पनि प्रदेश सरकारहरूको दाबीहरूमा पनि उसलाई यदि चाहिँ मिक्स्ड क्लेमहरू आयो भने उहाँहरूले चाहिँ सिग्नेचर शनाखतदेखि लिएर आवश्यक पर्यो भने राष्ट्रपति भवनमा या यो गभर्नर्स हाउसमै बोलाएर विधायिका र सांसदहरूलाई चाहिँ विभाजनै गराएर पनि हेर्ने प्रचलन छ के। त्यो राष्ट्रपति र गभर्नरहरूको राइट पनि हो। त्यो राइट प्रयोग गर्नुपर्ने थियो कि थिएन भन्ने कुरो चाहिँ राष्ट्रपतिको अधिकार भनेको चाहिँ के हो भनेदेखि चाहिँ नर्मली के हो भनेदेखि चाहिँ हाम्रो संसदीय व्यवस्था भएको हुनाले प्रधानमन्त्री क्याबिनेटको सिफारिसमै हो र क्याबिनेटको सिफारिसमै उसले गर्ने हो। क्याबिनेटको सिफारिसमा गर्ने भनेको क्याबिनेटको निर्णय चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई कम्युनिकेट गर्छ र त्यो अनुसार गर्ने हो। त्यो अनुसार गर्दाखेरि हाम्रो संसदीय व्यवस्थामा प्रचलन के छ भनेदेखि चाहिँ राष्ट्रपतिले त्यो प्रधानमन्त्रीले गरेको सिफारिसलाई 5 मिनटमै लालमोहर लाउनुपर्छ भन्ने पनि छैन। 1 दिनमा लाउनुपर्छ 5 दिनमा लाउनुपर्छ भन्ने कुनै किसिमको चाहिँ लिपिबद्ध कानुन छैन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भनेदेखि चाहिँ कस्टम्स यो कन्स्टिट्युसनल कन्भेन्सन्समा आधारित हुन्छ र यो बेसिकली विषयवस्तुको अर्जेन्सी र विषयवस्तुको गम्भीरतालाई हेरेर राष्ट्रपतिले आवश्यकता अनुसार तुरन्तै पनि गर्न सक्छ। आवश्यकता अनुसार त्यसलाई कुलिङ पिरियड दिएर राष्ट्रपतिले विज्ञहरूसँग छलफल गरेर त्यसमा चाहिँ प्रधानमन्त्रीसँग भलाकुसारी गरेर त्यसमा एप्रोप्रिएट त्यसलाई सच्याउनलाई प्रधानमन्त्रीलाई सिफारिस पनि गर्न सक्छ। त्यो नर्मल एडमिनिस्ट्रेसनको कुराहरूमा। तर विघटनको मुद्दामा चाहिँ के छ भनेदेखि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा गर्ने होइन कि राष्ट्रपतिले। विघटनको मुद्दामा अब हाम्रो जुन चाहिँ संविधानमा छ त्यो संविधानमा चाहिँ विघटनको सिफारिस चाहिँ के हो भनेदेखि चाहिँ त्यो चाहिँ क्याबिनेटले विघटनको सिफारिस गरे तापनि राष्ट्रपतिले संविधानको प्रिकन्डिसन मिट गरेर आयो कि आएन त्यो चाहिँ हेर्नै पर्छ उसले। अनि दोस्रो कुरो चाहिँ सरकार गठनको कुरामा प्रधानमन्त्रीको सिफारिसमा गरिँदैन कि। किनभने प्रधानमन्त्री आफै पनि दावेदार हो होइन। दावेदार प्रधानमन्त्रीको सिफारिसमा उसलाई प्रधानमन्त्री नियुक्ति गर्ने कुरा हुँदैन कि। उसको दाबी मात्रै रहन्छ। उसको काउन्टर पार्टले पनि दाबी गरिरहेको हुन्छ। उसको दाबी र काउन्टर पार्टको दाबीमा राष्ट्रपतिले समान व्यवहार गर्नुपर्छ। उसले प्रधानमन्त्री भइरहेको प्रधानमन्त्रीले पुनः प्रधानमन्त्री हुनलाई दाबी गरेको भनेर उसलाई चाहिँ बढी प्राथमिकता दिएर उसलाई चाहिँ बढी वेटेज दिएर त्यो अवस्थामा तत्काल त्यसको लागि चाहिँ दुईटै दाबी चाहिँ बराबर हो, इक्वल राइट हो उनीहरूको। त्यसले गर्दा त्यसलाई समान स्तरमा हालेर हेरिनुपर्छ मेरिटमा। त्यो गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि के हो भनेदेखि चाहिँ उसले चाहिँ हेर्ने कुरा के हो भनेदेखि चाहिँ कसको दाबीमा चाहिँ वस्तुगत उसले विश्वासको मत प्राप्त गर्न सक्ने वस्तुगत आधार देखिन्छ। त्यो कुरोको यकिन गरेर उसले निर्णय गर्नुपर्छ। त्यसमा कुनै किसिमको चाहिँ यो बायसनेस, कुनै किसिमको चाहिँ कुनै किसिमको झुकाव देखिनुहुन्न। उसले एकदम तटस्थ भएर एउटा राष्ट्र प्रमुख, संविधानको चाहिँ संरक्षक र पालकको हैसियतले उसले चाहिँ निष्पक्ष भएर निर्णय गर्नुपर्ने चाहिँ हुन्छ।